nepalnews.com News from Nepal as it happens आज मिति दुई हजार सत्तरी साल वैशाख सत्ताइस गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले रेग्मी उपस्थित कार्यक्रम बारद्वारा बहिष्कार आज सर्वदलीय बैठक हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा नियुक्त भएको भोलिपल्टै कार्की सक्रिय शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन् बारद्वारा रेग्मी सहभागी कार्यक्रम बहिष्कार शीर्षकको समाचारमा कान्तिपुर लेख्छ न्यायलयमा कार्यपालिकाको कालो छायाँ परेको भन्दै खिलराज रेग्मी सरकार प्रमुख हुने कुराको पहिलेदेखि नै विरोध गर्दै आएको कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको सम्बन्ध बेच इजलास अदालतसँग चिसिँदै गएको छ अदालतले एकपछि अर्को गर्दै नागरिक स्वतन्त्रता र संवैधानिक अधिकारमा कटौती गर्न थालेपछि बार पनि क्रमशः टाढ़िँदै गएको हो त्यसको प्रस्तुत संकेत बिहिबार सर्वोच्चले गरेको कानून दिवसनमा देखियो प्रमुख अतिथि खिलराज रेग्मी भएको चियापान बारले बहिष्कार गर्यो एक दुई अधिवक्ता बाहेक अन्य कानून व्यवसायी चियापानमा गएनन् न्यायालयले आफ्नो स्वतन्त्र गुमाएको शक्ति पृथकीकरणको सिद्धान्त भंग भएको र यी सबैको प्रमुख जिम्मेवार व्यक्ति खिलराज रेग्मी समेत अतिथि भएकाले बहिष्कार गरेको बारले जनाएको छ नेपालको न्यायालय भारदारी सभाको चंगुलबाट मुक्त भएको सम्झनामा मनाउने दिन हो कानून दिवस बारका अध्यक्ष हरिकृष्ण कार्कीले भने तर अहिले फेरि न्यायालय दुई हजार आठ साल अघिकै अवस्थामा पुगेको छ यस्तोमा हामी कसरी उत्सव मनाउन सक्छौ सोही पत्रिकाले बाघको आक्रमणबाट चितवनमा दुईको मृत्यु नेपाली शिक्षक कतारी जेलमा शीर्षकका समाचारलाई पनि प्रकाशित गरेको छ सर्वदलीय छलफल आज सरकारद्वारा विभिन्न निर्णय शीर्षकको समाचारमा गोर्खा लेख्छ सरकारले संविधान सभाको निर्वाचनबारे सर्वदलीय छलफल गर्ने भएको छ अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेगीको अध्यक्षतामा बिहिबार सिंहदरबारस्थित मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले शुक्रबार बिहान नौ बजे सिंहदरबार स्थित डाक्टर हर्क गुरुङ सभा हालमा राजनैतिक दलसँग छलफल गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री माधव पौडेलले जानकारी दिनुभयो उहाँले सरकारले यसअघि नै शुक्रबार छलफलका लागि राजनैतिक दलहरूलाई पत्रचार गरिसकेको बताउनुभयो यसै बैठकले सड़क विस्तारका लागि एसियाली विकास बैंकबाट छ अर्ब चौन्न करोड़ रूपियाँ ऋण सहायता लिन एक वार्ता टोली गठन गर्ने निर्णय गरेको छ भने सार्वजनिक खरिद पुनरावलोकन समितिमा रिक्त रहेको सदस्य पदमा अश्वनाथ उप्रेती र लवनाथ श्रेष्ठलाई नियुक्त गर्ने निर्णय गरेको गरे छ बैठकले विशिष्ट व्यक्तिको सुरक्षाका लागि कानून बनाउने द्वन्दकालमा लुटिएका र हराएका हतियारबारे बुझ्न हात हतियार मौजूदा सम्बन्धी देशिकाको मस्यौदा सम्बन्धी समितिमा पठाउने राष्ट्रिय विपत्ति प्रकोप नियन्त्रणमा कार्यढ़ाँचा बनाउने निर्णय गरेको प्रवक्ता पौडेलले बताउनुभयो सोही पत्रिकाले सप्तरीमा आग लागि हुँदा तेह्र घर नष्ट एमाले बैठकमा प्रतिवेदन पेश पाकिस्तानमा उम्मेद्वार अपहरित मिति नतोकिए पनि चुनावी माहौल शीर्षकका समाचारलाई पनि प्रमुख प्रकाशित गरेको छ भोलिपल्टै कार्की सक्रिय भ्याट छल्नेको विवरण माग शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ मूल्य अभिवृद्धि कर भ्याट छल्नेहरू को सम्पूर्ण विवरण पठाउन बिहीबार अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ अख्तियारको बिहिबार बसेको बैठकले भ्याट छल्नेहरूमाथि छानबिन गर्ने निर्णय गरेपछि सो सम्बन्धी विवरण पठाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको अख्तियार उच्च स्रोतले नेपाल समाचार पत्रलाई जानकारी दियो अर्थ मन्त्रालयले भ्याट छलेकाहरूको विवरण तयार गरेको र तिनीहरूमध्ये केहीलाई आफै कारवाही गरेको भए पनि सबैको नामावली सहितको विवरण पठाउन अख्तियारले निर्देशन दिएको छ अर्थ मन्त्रालयले भ्याट छलेकाहरूमध्ये को नाम तयार गरेको छ सय पचास जतिलाई दोषी ठहर गरी मन्त्रालय आफैले कारवाही गरेको थियो बाटो छिटो बनाऊ नत्र हस्तक्षेप गर्छौं शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीले राजधानीलाई धूलो धुवामुक्त बनाऊ भन्दै सबै निकायलाई चाँडो काम गर्न निर्देशन दिनुभएको छ जनतासँग प्रत्यक्ष सरोकार राख्ने राजधानीको बाटो विस्तार कार्यमा ढिलाइ भएको गुनासो बढ़ेपछि सम्बन्ध सात मन्त्रालयका सचिव र सोसँग सम्बन्धित निकायका प्रमुखलाई बोलाएर काममा ढिलाइ र कमसल काम गरे तत्काल हस्तक्षेप गरी अनुसन्धान गर्ने समेत चेतावनी दिनुभएको छ काठमाडौँको वायु प्रदूषण जोखिममा ज्यान शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ काठमाडौँ उपत्यकामा पाँच वर्षमा चालिस प्रतिशतले वायु प्रदूषण बढ़ेको छ पाँच वर्षपछि सरकारी अनुगमनका क्रममा फेला पारेको यो तथ्यले राजधानीका बासिन्दाको स्वास्थ्य जोखिममा रहेको पुष्टि गरेको छ यस वर्ष उपत्यकामा अहिलेसम्मकै सबैभन्दा बढी वायु प्रदूषण पीएम दश नागबाट पस्ने प्रूषणको मात्रा रेकर्ड गरिएको छ वायु प्रदूषण पीएम दस र पीएम दुई दशमलव पाँचमा नापिन्छ गत फागुन दश गते पुतली सड़कमा पीएम दसको मात्रा नौ सय एकहत्तर रेकर्ड गरिएको थियो भने फागुन नौ गते आठ सय नौ रेकर्ड गरिएको थियो वातावरण विभागका सिनियर डिभिजन कोमिस्ट सुरेन्द्र सुवेदीले भने सन् दुई हजार आठदेखि अहिलेसम्ममा चालिस प्रतिशत भन्दा बढ़ीले वायु प्रदूषण बढ़ेको छ यसलाई स्वाभाविक मान्न सकिँदैन गत चैत्र दोस्रो सा दो सातासम्म पनि पीएम दस साता सय भन्दा तल झरेको थिएन विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसार काठमाडौँको वायु प्रदूषण सात गुणा बढ़ी छ पाँच वर्ष अघि पीएम दशको औसत मात्रा दुई थियो थी गाउँमा पनि मन्त्रीमण्डल प्रस्ताव शीर्षकको समाचारमा नागरिक लेख्छ एमाले स्थानीय निकायमा पनि केन्द्रमा चाहिँ व्यवस्थापिका कार्यपालिका र न्यायपालिको संरचना प्रस्ताव गरेको छ जारी केन्द्रीय कमिटीमा स्थानीय विभागले ल्याएको प्रस्तावमा केन्द्र र प्रदेशमा जस्तै संरचनाले स्थानीय निकाय सञ्चालन गर्नुपर्ने उल्लेख गरेको छ स्थानीय निकायमा पनि राज्य सञ्चालनका तीनै अंगको अभ्यास प्रस्ताव गरेका छौ स्थानीय विभागका प्रमुख नेत्र पन्थीले नागरिकसँग भने अहिलेसम्म राज्य पुनर्संरचनाबारे छलफल हुँदा केन्द्र र प्रदेशको मात्रै कुरा आएका छन् स्थानीय निकाय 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 बारे छलफल हुन सकेको छैन त्यसैले स्थानीय निकाय संरचना बारे छलफल सुरु गर्नुपर्छ प्रस्तावमा स्थानीय निकाय सञ्चालनका लागि पाँचदेखि दसजनाको स्थानीय बोर्ड गठन गर्नुपर्ने उल्लेख छ बोर्डले दैनिक गतिविधि सञ्चालन गर्नेछ जनसंख्याको आधारमा यसको संख्या पाँचदेखि दसजनासम्मको रहनेछ पन्थीले भने यो केन्द्रको मन्त्री परिषद जस्तै हो थ्री स्टारको पहिलो जित शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ एएफसी प्रेसिडेण्ट कप अन्तर्गत समूह एक छनौट प्रतियोगितामा घरेलु लीग च्याम्पियन थ्री स्टारले पहिलो जित दर्ता गरेको छ घरेलु मैदान दशरथ रंगशालामा बिहिबार थ्री स्टारले मंगोलियाको लीग च्याम्पियन इरचिमलाई दुई सुन्नाले पराजित गरेको हो पहिलो खेलमा थ्री स्टार बङ्गलादेशको अवहानीसँग एक एकको बराबरीमा रोकिएको थियो महत्त्वपूर्ण जितका साथ थ्री स्टारले फाइनल चरण प्रवेशको सम्भावना बलियो बनाएको छ दुई खेलबाट चार अङ्क पुर्याएको थ्री स्टार अङ्क तालिकाको शीर्ष स्थानमा छ तालिकामा अब हानी र ताइवान पावर कम्पनीले समान दुई अङ्क बटुलेका छन् समूह चरणमा थ्री स्टार स्पष्ट इस तीन अङ्क निकाल्ने क्लब बनेको छ युएई को, युए को नेपाल शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ एसीसी अन्डर नाइन्टिन एलिड कप क्रिकेट प्रतियोगिताको फाइनल प्रवेशका लागि नेपालले शुक्रबार बलियो प्रतिद्वन्दी युएई विरुद्ध प्रतिस्पर्धा गर्दैछ मलेसियाको बायुमास लामा नेपालले अन्तिम दुईमा प्रवेशका लागि प्रवेश विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा छ बायुमासको ब्याटिङ पिचमा नेपाली ब्याट्सम्यानले त्रुटिरहित प्रदर्शन गर्दा युए दबावमा आउन सक्छ नेपाल समूह विजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेको हो युए समूह बीको उपजेताको हैसियतमा अन्तिम चारमा छनौट चार भएको थियो युए समूह चरणमा साबिक विजेता अफगानिस्तानसँग पराजित भएको थियो